नमस्कार प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। यम पञ्चक अन्तर्गत आज बिहान कुकुर पूजा सम्पन्न। साँझ दीपावलीको रौनक। भाइटिकाको दिन रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिर खुल्ला गरिने। कार्यकारी अध्यक्ष दाहालको प्रतिवेदनले नेकपाको विवाद उत्कर्षमा। प्रधानमन्त्रीमाथि झुटो आरोप लगाइएको ओली पक्षधरको आरोप। आजै प्रधानमन्त्रीद्वारा राष्ट्रपतिसँग भेटवार्ता। नेपालमा आज 1946 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 2,08,200 नाग्यो। आज 13 जना संक्रमितको मृत्यु। 36,000 भन्दा धेरै संक्रमित। जनकपुर धाम उपमहानगरपालिका 7 जानकी नगरमा आज बिहान आफ्नै श्रीमती र छोरीमाथि तेजाब प्रहार गर्ने व्यक्ति पक्राउ। घाइते दुवैको उपचार हुँदै। तिहारको सामग्री किनमेल गर्ने क्रममा मुख्य सहरहरूमा भिडभाड। कोरोनाको जोखिमप्रति नागरिक नै गैर जिम्मेवार। यस वर्ष काठमाडौँ बाहिरिनेको संख्यामा उच्च गिरावट। जम्मू कश्मीर स्थित भारत पाकिस्तान सीमामा शुक्रबार भएको झडपमा 16 जनाको मृत्यु हुने मध्ये 3 भारतीय सैनिक र 1 जना पाकिस्तानी सैनिक। दोस्रो साता नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक घोषणा गर्ने आवेदन दिएका 12 प्रशिक्षकको अन्तर्वार्ता सम्पन्न। अब समाचार विस्तारमा। तिहार अन्तर्गत आज बिहान कुकुरको पूजा गरी कुकुर तिहार मनाइएको छ। आज बिहान चतुर्दशी र दिउँसोपछि रातभर औँसी तिथि परेकाले बिहान कुकुर पूजा र साँझ लक्ष्मी पूजा परेको हो। कुकुर घरको रेखदेख मात्र होइन, अपराधी पत्ता लगाउने जस्ता विभिन्न अनुसन्धानमा समेत सहयोगी हुँदै आएको छ। को रूपमा चिनिने कुकुरलाई पूजा गरेर मिठा खानेकुरा खान दिएमा एमलोको यात्रा गर्दा बाटोमा अवरोध नहुने जनविश्वास छ। विपत्तिमा सूचना दिने कुकुर भैरवको वाहन पनि हो। कुकुर तिहारको दिनलाई रनक चतुर्दशी पनि भनिन्छ। प्रत्येक वर्षको कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरिन्छ। घरमा कुकुर पाल्नु कतिपयको सोख हुन्छ, कतिपय सुरक्षाका लागि कुकुर पाल्छन्। कुकुर यमराजको दूत समेत भएकाले यमराजलाई खुसी पार्न पनि कुकुरको पूजा आजा गरिन्छ। अब यो हाम्रो यमराज भन्छ होइन, हामी मरेर गए पनि उसले माथि पुर्याउँछ भन्ने विश्वास गर्नु त्यही। कुकुर तिहारको दिन कुकुरको पूजा गरिरहेका सर्वसाधारणले पनि कुकुर निकै नुनिलो जनावर भएकाले यसको संरक्षणमा जोड दिएका छन्। कुकुरले सुँघेर अपराधी पत्ता लगाउने र विभिन्न अनुसन्धानमा पनि सहयोगी भूमिका खेलिरहेकाले विश्व स्तरमा कुकुरको महत्त्व बढिरहेको छ। घरको र मान्छेको रक्षाको सुरक्षा गर्ने होइन, त्यसकारण के भने कुकुरलाई चाहिँ हामीले माया गर्ने, कुकुरलाई सम्मान गर्ने, कुकुरले पनि हामीले माया गर्छन्। त्यसकारण हरेक वर्षको कुकुरलाई एउटा सम्झनाको रूपमा र हाम्रो पनि रक्षा गर्ने भनेको हुनाले घरको रक्षा गर्ने उनले पनि हामीले सम्मान गर्नुपर्छ। एउटा सम्मान स्वरूप आज पूजा गरिन्छ। अब कुकुर भनेको हाम्रो हिन्दू सनातन धर्म अनुसार हामीले सबै कागलाई, हिजो काग पूजा भयो, कुकुर काग सबै चाहिँ प्रकृति सबै हाम्रो चाहिँ वर्षको एकचोटि भए पनि सम्झना गर्ने भएकोले पनि यो कुकुर पूजा चाहिँ गरेको। अब रखवारी त्यो त छँदैछ। विनाशकारी प्रकृति प्रकोप तथा दैवी विपत्ति हुने बेलामा पनि कुकुरले सुँघेर वा दायाँ बायाँ कराई पूर्व सूचना दिने गरेको छ। सत्यवादी धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिने सौभाग्य पाएको कुकुरको मानव जातिसँग घनिष्ठ सम्बन्ध रहेको पुराणमा उल्लेख छ। क्यामेरामा मिलन मगरका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। यस वर्ष आजै लक्ष्मी पूजा पनि परेको छ। आज लक्ष्मी पूजा यो पर्वलाई उज्यालोको दिन भनिन्छ। दशैँपछिको नेपालीहरूको दोस्रो ठुलो महान चाड तिहारको आज तेस्रो दिन देशभर दीपावलीका साथ लक्ष्मी पूजा गरिँदैछ।
पञ्चको तेस्रो दिन अर्थात् लक्ष्मी पूजा कार्तिक कृष्ण औँसीमा पर्ने यो पर्व साँझ ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइन्छ। नेपालमा प्रमुख पर्वहरूमध्ये लक्ष्मी पूजा एक हो। तिथि अनुसार कार्तिक कृष्ण अमावस्याका दिन यो पर्व मनाइन्छ। नेपालमा यो पर्व लक्ष्मी देवीको पूजा गरी घरभरि दियो बाली मनाइन्छ। सफा सुग्घर र लिपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा बिहानै घर सफा सुग्घर र लिपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, कौसी, अटाली र भर्याङ लगायतका स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिएपछि लक्ष्मीको बास हुन्छ भनेर सबै मानिसले पूजा गर्ने गरेका छन्। अरू वर्ष भव्य पूजा गरे पनि यो वर्ष कोरोनाको महामारीका कारण सामान्य तरिकाले लक्ष्मी पूजा गरिएको छ। यो लक्ष्मी पूजाको विशेषता हाम्रो तिहारको चाहिँ हाम्रो तेस्रो दिन पर्छ है। यसमा चाहिँ हाम्रो चाहिँ आफ्नो घरमा चाहिँ लक्ष्मी भित्र भनेर हामीले चाहिँ आफ्नो इच्छा गच्छे अनुसार चाहिँ लक्ष्मीको आगमनको लागि पूजाहरू गर्ने चलन छ। हजुर मैले यो साल चाहिँ कोरोना भाइरसको कारणले साधारण किसिमले मनाउने विचार गरिराखेको छु। अँध्यारोमा लक्ष्मीको बास नहुने मान्यता अनुसार घर घरमा दीपावली गरिन्छ। दीपावली पछि घरको पूजा कोठामा आफूसँग भएका सुन चाँदीका गरगहना नगद तथा फलफूल राखेर धनकी देवी लक्ष्मीको धुमधाम पूजा अर्चना गर्ने प्रचलन छ। लक्ष्मी पूजाका दिन घरमा लक्ष्मीको बास भए वर्षभरि आर्थिक सङ्कट नपर्ने जनविश्वास रहिआएको छ। लक्ष्मी पूजा र भाइटिका गर्ने हो। एउटा सद्भावले आफ्नो भित्री आत्मादेखि पूजा गर्यो भने लक्ष्मीले बास गर्नुहुन्छ भन्ने पहिलादेखि चलिआएको र धर्मशास्त्र अनुसारले पहिलादेखि चलिआएको हुँदाखेरि हामी सबैले चाहिँ अब यो हिन्दू धर्मवालाहरूले चाहिँ लक्ष्मीलाई चाहिँ धनको देवी मानेको भएर हामी चाहिँ लक्ष्मीलाई मान्छौँ, पूजा गर्छौँ। यस दिन प्रातः उठेर नित्य कर्म गरी दिनभर लक्ष्मीको उपासना बसेर सन्ध्याकालमा पूजा गरिन्छ। यस दिन विशेष रूपले गणेश, इन्द्र, कुबेर र लक्ष्मीको स्थापना गरी प्राण प्रतिष्ठापूर्वक पूजन गर्नुपर्दछ। यस वर्षको भाइटिकाको दिन रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर खुल्ला गरिने भएको छ। सर्वसाधारणलाई प्रवेश गर्न मिल्ने गरी मन्दिर खोलिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। हरेक वर्ष भाइटिकाको दिन सर्वसाधारणको लागि खुल्ला हुने बालगोपालेश्वर मन्दिरमा आफ्ना दिदीबहिनी नहुनेहरूले भाइटिका लगाउने परम्परा चलिआएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त मन्दिर हालै मात्र पुनर्निर्माण सम्पन्न भएको छ। प्राधिकरणले 27 करोड रुपैयाँ खर्च गरेर यही महिना रानीपोखरी निर्माण सम्पन्न गरेको बताएको छ। प्रताप मल्लकै पालाको ग्रन्थकूट शैलीमा बनेको मन्दिरमा बालगोपाल, शिवलिङ्ग र हरिशङ्करी गरी 3 मूर्ति रहेका छन्। बालगोपालेश्वर मन्दिर वर्षमा एक पटक अर्थात् भाइटिकाको दिन मात्रै खुल्ने गर्दछ। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका छन्। आज राष्ट्रपति कार्यालय शीतल निवास पुगेर ओलीले भण्डारीलाई भेटेका हुन्। राष्ट्रपतिसँगको भेटमा के कुरा भयो भन्ने बारे केही खुलाइएको छैन, तर नेकपाभित्र विवाद उत्कर्षमा देखिँदा प्रधानमन्त्री शीतल निवास जानुलाई महत्त्वका साथ हेरिएको छ। आजै दिउँसो प्रधानमन्त्री ओलीले आफू निकट नेताहरूसँग यसबारे बालुवाटारमा छलफल गरेका थिए। नेपालमा शनिबार थप 1946 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,08,279 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको ज्यान गएको छ भने हालसम्म 1215 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। त्यसैगरी 24 घण्टामा थप 2503 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 1,70,000
632 संक्रमित निको भएका हुन्। हाल नेपालमा 36,452 जना संक्रमित आइसोलेसनमा रहेका छन् भने 1,057 जना क्वारेन्टिनमा रहेका छन्। शनिबारसम्म नेपालमा 16,02,603 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। जनकपुर उपमहानगरपालिका 7 जानकी नगरमा आज बिहान श्रीमती र छोरीमाथि तेजाब प्रहार गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार जनकपुर धाम उपमहानगरपालिका 20 घर भई हाल वडा नम्बर 7 जानकी नगरमा बस्ने सञ्जीव शाहलाई प्रहरीले पक्राउ गरेको हो। शाहले श्रीमती आरती र छोरी रिया शाहको शरीरमा समेत तेजाब प्रहार गरेको प्रहरीले बताएको छ। तेजाब प्रहारले आरतीको अनुहार, छाती, पेट लगायत शरीरको 20% भाग जलेको छ भने रियाको टाउको र बायाँ हात जलेको बताइएको छ। तेजाब प्रहारबाट घाइते दुवैको जानकी हेल्थ केयर एन्ड टिचिङ अस्पतालमा उपचार भइरहेको छ। आरतीको अवस्था गम्भीर र रियाको अवस्था भने सामान्य रहेको बताइएको छ। 5 वर्ष अघि मागी विवाह गरेका आरती र सञ्जीवको आपसी मनमुटाव, झै झगडा र कुटपिटको घटनाले आरती 1 वर्षदेखि आफ्नो माइतीमा बस्दै आएकी थिइन्। तिहारको सामग्री किनमेल गर्ने क्रममा भिडभाड बाक्लिँदै गएको छ। नागरिकले कोरोना भाइरसको संक्रमणबाट जोगिन सरकारले कुनै ठोस पहल कदमै चाल्न नसकिरहेको भन्दै चर्को आलोचना गरिरहेका बेला सर्वसाधारणले पनि चरम लापरवाही गरिरहेका छन्। बजारमा न त सामाजिक दूरी नै कायम गरिएको छ, न त मास्क र सेनिटाइजर नै प्रयोग भएको पाइन्छ। हामी काठमाडौँ महानगरपालिकाको गङ्गोब स्थित माछा पोखरीमा रहेका छौँ र यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो कोरोनाको बेलामा आफै पनि सजगता अपनाउनु पर्ने भनिन्छ र सरकारले गरेको अथवा आग्रह गरेको निर्णयलाई पालना गर्नुपर्ने देखिन्छ। तर यो दृश्य हेरिरहँदाखेरि त्यो निर्णय अथवा सरकारको आग्रहलाई उल्लङ्घन गरिरहेको हामीले पाएका छौँ। यो दृश्य तपाईँले हेर्नुहोस्, यो माछा पोखरीको दृश्य हो र यहाँ चाडबाडको बेलामा किनमेल गर्ने भनेर मानिसहरू जथाभावी रूपमा बाहिर निस्केको देखिन्छ र यो दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ कि मानिसहरू कसरी अथवा कतिको सजगता अपनाएर बाहिर निस्किएका छन्, स्वास्थ्यको मापदण्डलाई पालना गरेका छन् कि छैनन्, यो दृश्य हामी तपाईँलाई देखाउनेछौँ। अब मलाई त्यति खासै डर छैन। अब लाग्नेलाई लगाइहाल्छ, नलाग्नेलाई लाग्दैन, यो मलाई मतलब छ। डरै नभएर नलगाएको भनौँ न। हजुर हजुर, सबैलाई लगाइरह, रुगाखोकी लाग्यो नि कोरोना, घाँटी दुखी नि कोरोना, सबै कोरोना भइरहेछ। मास्क त लगाउनु ऊ त्यहाँनिर अघि खसेछ कि त्यही भएर लिएको थिएन। हामी आफैले पनि सजगता अपनाउनु पर्ने हुन्छ। हामी भन्छौँ सरकारले केही गरेन, स्वास्थ्य मापदण्ड पालना गर्नुपर्छ भनिरहँदाखेरि नागरिकहरूको लागि केही पनि गरेको छैन भनेर हामीले भनिरहँदाखेरि हामी आफै कतिको सजगता अपनाइरहेका छौँ, यसमा पनि ध्यान दिन जरुरी छ। मानिसहरू विभिन्न बहाना बनाएर बाहिर निस्किएका छन् र स्वास्थ्यको मापदण्डलाई पनि पालना गरेका छैनन्। फुल यस्तै टिकाहरू अलिअलि अनि पाउनुभयो? कस्तो पाउनुभयो मूल्यमा? खोइ त्यस्तै पोरकै जस्तै। अनि सुन्नु न, यो अब कोभिडको बेलामा होइन, अब स्वास्थ्यको मापदण्ड पनि अपनाउनु पर्ने भनिन्छ, तर तपाईँ त मास्क पनि नलाइकन आउनु भएको छ। मास्क चाहिँ लाएन। लाउने भनेको त्यतिकै लाउँदा हतार हतारमा आएको है। बाध्यता हो, गर्नुपर्छ। अब आर्जन केही छैन, नभएपछि त गर्नु परिगयो नि। अनि दिदी यो समयमा त कोरोनाबाट बच्नको लागि पनि हामीले अब सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने पनि छ, तर यहाँ त देखिँदैन नि त दिदी। अब छ त्यो, अब कति सामाजिक दूरी कायम गर्ने, अब आफ्नो पेटको लागि त केही त गर्नु पर्यो त। हो दर्शकबिन, तपाईँहरूलाई हामीले गङ्गोब स्थित माछा पोखरीमा
के कस्ता कार्यहरू भइरहेका छन् अथवा के कस्ता गतिविधिहरू भइरहेका छन् भनेर हामीले तपाईँलाई देखाइसकेका छौँ। पक्कै पनि नेपालीहरूको दोस्रो ठुलो महान चाड दीपावलीलाई लक्षित गरेर यहाँ विभिन्न सामग्रीहरू बिक्री वितरण गर्नको लागि राखिएको छ। यी पसलहरूले गर्दाखेरि मानिसहरूलाई आवत जावत गर्नको लागि समस्या त भएको छ नै। यो कोभिडको समयमा आफै पनि सजगता अपनाउनु पर्छ भनिरहँदाखेरि मास्क सेनिटाइजर प्रयोग नगरिकन खुलेआम सडकमा निस्किएका छन्, भिडभाड बनाइरहेका छन्। सरकारको मुख ताकिरहँदाखेरि यी यस्ता दृश्यहरूले देखाइरहेका छन् कि कोभिड सङ्क्रमणबाट बच्नको लागि कति आफै सुरक्षित रहेका छौँ र सरकारलाई दोष लगाइरहेका छौँ। यी सबै कुरा सोच्न जरुरी छ। क्यामेरामा अर्जुन भण्डारीको साथमा रितासमा मुखिया, गुङ्गबु, माछापोखरी। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको आज 112औं जन्म जयन्ती आज स्वदेश र विदेशमा विभिन्न कार्यक्रमका आयोजना गरी मनाइएको छ। देवकोटालाई इमान्दार, अद्भुत प्रतिभाका धनी, खुला व्यक्तित्व र प्रखर कवि तथा निबन्धकारका रूपमा साहित्यकारले सम्झन्छन्। लक्ष्मीप्रसाद देवकोटाको 112औं जन्म जयन्ती शनिबार मनाइएको छ। जन्म जयन्तीका अवसरमा देवकोटाको शालिगमा माल्य अर्पण गरिएको थियो। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षका उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीति संग्रह, समालोचना र फुच्कर कविता प्रकाशित छन्। देवकोटाले नेपाली साहित्यमा पुर्याएको योगदान सधैँ अमर रहने अहिलेका साहित्यकारहरू बताउँछन्। देवकोटा जीवितै हुँदा भेट्ने मौका पाएका साहित्यकार यादव खरेलले महाकवि मेहनती र अक्षरको खेती गर्न सक्ने स्रष्टा भएको बताए। देवकोटाका बारेमा गहन अध्ययन गरेका साहित्यकार भुवन हरि सिगदेलले देवकोटा साहित्यमा मात्र नभई गायनको पनि शौखिन भएको बताएका छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। नेपाली साहित्यमा स्वच्छन्दतावादी, प्रगतिवादी धाराका प्रवर्तक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ। उनका सृजनामा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन समेत पाइन्छ। महाकवि देवकोटाले अंग्रेजी साहित्यका फ्रान्सिस बेकन, चार्ल्स ल्यास जस्ता 15 गद्य लेखकका निबन्धको चयन गरी विक्रम सम्वत 1997मा प्रसिद्ध प्रबन्ध संग्रह प्रकाशन गरेका थिए। विक्रम सम्वत 2016 सालमा शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा समेत लागू गराएका थिए। प्राइम टाइम्स टेलिभिजनका लागि गीताञ्जली अधिकारीको रिपोर्ट। वैदेशिक रोजगारीमा गएका म्याग्दीका राजकुमार करिब 6 वर्षको जेल सजाएपछि शुक्रबार नेपाल फर्किएका छन्। वैदेशिक रोजगारीका लागि 7 वर्ष अगाडि साउदी अरब पुगेका राजकुमार नेउरे आफूले गल्ती नै नगरे पनि साउदीको जेलमा सजाय भोगिरहेका थिए। यिनी हुन् राजकुमार। उमेरले 27 वर्ष पुगेका राजकुमार आफूले नगरेको गल्तीमा पनि साउदी अरबमा जेल जीवन बिताइरहेका थिए। वैदेशिक रोजगारका लागि 7 वर्ष अगाडि साउदी पुगेका उनी 1 वर्षमै जेलभित्र कोचिनु पर्यो। नेपालकै एक व्यक्तिले चलाएको सवारी साधनले एकजनालाई ठक्कर दिएर घाइते भएको देखेपछि उद्धारको लागि गएका राजकुमार अन्ततः आफै नै उक्त मुद्दामा फस्न पुगे। आफूले मानवीयताको धर्म निभाउने क्रममा उनी दोषी ठहरिए। नेपाल फर्किने आश नै मारेका राजकुमार त्रिभुवन विमानस्थलबाट बाहिरिने क्रममा उनको आँसु रोकिएन। उनलाई त्यहाँबाट रिहा गर्न सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै जन्मभूमि आउन पाउँदाको खुसी उनी यसरी साड्छन्। म चाहिँ कसरी बचेँ, के भएर बचेर आयो भन्ने चाहिँ अहिले चाहिँ मलाई पनि थाहा छैन। र मेरो सर, मेरो दिदी भिनाजुहरूले तपाईँहरूले कसरी हेल्प गर्नुभयो मलाई त्यो पनि मलाई थाहा छैन। म चाहिँ अहिले कसरी आयो, एयरपोर्टबाट कसरी आयो त्यो पनि मलाई थाहा छैन सर। तर अचानकमा चाहिँ मबाट यसरी घटना भयो। पहिला अब म कस्तो ठाउँमा बसेको थिएँ, के गरेको थियो भन्ने अब जेल नै हुन्छ सर। विमानस्थलमा भाइलाई लिन पुगेकी थिइन् राजकुमारकी दिदी। यस्तो रुवाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिरलै देखिने रुवाई हो।
यो आँसु 7 वर्षपछि नेपाल आएका आफ्ना भाइको लागि एक दिदीले हर्षका साथ झारेको आँसु हो। विदेशको जेलमा सजाय भोगिरहेका आफ्ना भाइ राजकुमार न्युरेलाई फेरि भेट्छु भन्ने दिदीको कल्पना पनि थिएन। तर हार नमानी भाइलाई सकुशल नेपाल फर्काउन रात दिन लागि परिन् राजकुमारकी दिदी र अन्ततः खुसीका आँसु झार्न पाइन्। मलाई सर अहिले दुःखको आँसु होइन, खुसीको आँसु छचल्किएर मलाई मेरो पीडा र मेरो भाइले जेलमा बिताएको जिन्दगीको पीडा तुलना गर्दा केही फरक छैन सर, केही फरक छैन। यो पीडामा सहयोग गर्नुहुने सम्पूर्ण आम नेपाली नेपालमा रोजगार नपाएपछि विदेश हानिन पुगेका राजकुमार अप्ठ्यारोमा परेपछि उनलाई त्यहाँबाट नेपाल ल्याउनको लागि गाउँपालिकादेखि विभिन्न सङ्घ-संस्थाले सहयोग गरेका छन्। उनलाई नेपाल फर्काउनको लागि म्याग्दी प्रवासी नेपाली सङ्घ मोनाले 15 लाख रुपैयाँ र यहाँ फर्कने टिकटको व्यवस्था गरेको थियो। उनलाई त्यहाँबाट रिहा गर्नको लागि ब्लड मनी स्वरूप 20 लाख रुपैयाँ जरुरत थियो। अरू बाँकी रकम भने राजकुमारको दिदीको पहलमा विभिन्न सङ्घ-संस्थाले सहयोग गरेका थिए। हामीलाई चाहिँ उहाँ सकुशल उहाँको नयाँ जीवन दिनलाई उहाँलाई सकुशल नेपाल फर्काउन पाउँदा त्यो जस्तै आनन्द, त्यो जस्तै सबैभन्दा हामीले गरेको सहयोगको चाहिँ सबैभन्दा पहिलो खुसी त्यो जस्तै अरू केही पनि छैन। र जुन सहयोग गर्नको लागि मना आइसीका सम्पूर्ण टिम र सम्पूर्ण मना राष्ट्रिय कार्य समितिका साथीहरू, मना साउदीका टिमहरू र जुन मना आइसी टिमका हाम्रो जुन राजकुमार न्युरे बचाउ अभियानका चाहिँ संयोजक आशा पुन लगायत सम्पूर्ण धन्यवाद दिन चाहन्छौँ, जुन हामी सबैको पहलले नै उहाँ यसरी सकुशल नेपाल आउन सक्नु भएको हो। यो त एउटा प्रतिनिधि घटना मात्र हो। यसैगरी वैदेशिक रोजगारमा जाने सयौं नेपालीले गर्दै नगरेको गल्तीले सजाय भोगिरहेका छन्। यसप्रति नेपाल सरकार लगायत अन्य सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुनका साथ डेभिड पाण्डे, काठमाडौँ। काठमाडौँमा आगामी मङ्सिर 2 गतेबाट टुडी खेलमा खाना खुवाउने कार्य बन्द हुने भएको छ। स्वास्थ्य क्षेत्रको जोखिम, संक्रमणको सम्भावना र मानव अधिकारको संरक्षण गर्ने उद्देश्यले यस्तो सेवा सडक क्षेत्रबाट बन्द गर्न संरचनाभित्रै स्वास्थ्य मापदण्डको पालना गरी सञ्चालन गरिने पनि बताइएको छ। काठमाडौँ महानगरपालिका र भोजन सेवा सञ्चालन गर्ने संस्थाबीच भएको छलफलले आगामी 2 गतेबाट भने बन्द संरचनाभित्र व्यवस्थित रूपमा सेवा सञ्चालन हुने निर्णय गरेको हो। असहाय, अशक्त र शारीरिक रूपमा काम गर्न नसक्नेलाई मानव सेवा आश्रममा खाना, बस्न तथा स्वास्थ्य उपचारको प्रबन्ध गरिएको र आवश्यक समन्वयका लागि नजिकका वडा कार्यालय वा सिधै आश्रममा सम्पर्क गर्न काठमाडौँ महानगरपालिकाले अनुरोध गरेको छ। महानगरपालिकाले कोभिड-19 का कारण रोजगारी गुमाएका श्रम गर्न सक्नेलाई जीवन निर्वाहका लागि पारिश्रमिक कार्यविधि 2077 बमोजिम रोजगारी समेत उपलब्ध गराउने भएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। यम पञ्चक अन्तर्गत आज बिहान कुकुर पूजा सम्पन्न, साँझ दीपावलीको रौनक। भाइटिकाको दिन रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिर खुला गरिने। कार्यकारी अध्यक्ष दाहालको प्रतिवेदनले नेकपाको विवाद उत्कर्षमा, प्रधानमन्त्रीमाथि झुटो आरोप लगाइएको ओली पक्षधरको आरोप। आजै प्रधानमन्त्रीद्वारा राष्ट्रपतिसँग भेटवार्ता। नेपालमा आज 1946 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 2,08,200 नाग्यो। आज 13 जना संक्रमितको मृत्यु, 36,000 भन्दा धेरै संक्रमित। जनकपुर धाम उपमहानगरपालिका 7 जानकीनगरमा आज बिहान आफ्नै श्रीमती र छोरीमाथि तेजाब प्रहार गर्ने व्यक्ति पक्राउ, घाइते दुवैको उपचार हुँदै। तिहारको सामग्री किनमेल गर्ने क्रममा मुख्य शहरहरूमा भिडभाड, कोरोनाको जोखिमप्रति नागरिक नै गैर जिम्मेवार। यस वर्ष काठमाडौँ बाहिरिनेको संख्यामा उच्च गिरावट। जम्मू कश्मीर स्थित भारत पाकिस्तान सीमामा शुक्रबार भएको झडपमा 16 जनाको मृत्यु हुने मध्ये 3 भारतीय सैनिक र 1 जना पाकिस्तानी सैनिक।
र नेपाल क्रिकेट सङ्घले मङ्सिर 2 साता नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक घोषणा गर्ने आवेदन दिएका 12 प्रशिक्षकको अन्तर्वार्ता सम्पन्न। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। टाइगर ब्रुअरी प्रालीमा व्यवसायी दुर्गा परसाईले औपचारिक रूपमा प्रवेश गरेका छन्। शनिबार एक कार्यक्रम सहित सो प्रालीको अध्यक्षमा परसाईलाई नियुक्त गरिएको हो। नवनियुक्त अध्यक्ष परसाईले सबैजना मिलेर सोचे मात्रै लक्ष्य प्राप्त हुने बताएका छन्। साथै लक्ष्य भेटाउन कसैले रोक्न नसक्ने समेत उनले बताएका छन्। हामी सबैजना मिलौँ, सबैजना गरौँ, हामीले सोचे अनुसारको लक्ष्य प्राप्ति हुन्छ। हामी लक्ष्यको नजिक छौँ, प्राप्ति मात्रै गर्न नसकेको, हामी सबैजना मिलेर लाग्यौँ भने लक्ष्य प्राप्ति हुन्छ। व्यवसायी तेजेन्द्र खड्काले सञ्चालन गर्दै आएको उक्त ब्रुअरीको 55% सेयरको स्वामित्व सहित परसाई प्रवेश गरेका हुन्। कुल 4 अर्ब रुपैयाँ भ्यालुएसन भएर त्यसको 55% सेयर परसाईले खरिद गरेका हुन्। कार्यक्रममा खड्काले सरकारबाट अझै पनि नेपाली लगानीकर्तालाई विश्वास नलिएको र नेपाली लगानीकर्ताहरू बैंकबाट ऋण लिने मात्र गरेको भन्ने सोचाइ भएकाले नेपाली लगानीमा कमी आएको बताएका छन्। अझै हामीलाई अझै पनि हेर्ने दबाउने हिजो मैले हेरिरहेको छु नेपालमा हामी नेपालीलाई गर्नै सक्दैन, गर्न इच्छुक पनि छैन। यिनीहरूले यसरी ब्याङ्कको पैसा चलाउने, ब्याङ्क खतम गर्ने भन्ने नेपालमा ठुलो चाहिँ एउटा प्रश्न हो। आज हामीले ती पैसा चलाएर यता अर्ब खर्बका टेलिफोन निर्माण गरिएको छ, यता ब्रुअरी जस्तो निर्माण गरिएको छ, अर्ब रुपियाँ आज हामीले जोगाइएको छ। र भाइहरू तपाईँहरूले पनि अब हाम्रो कम्पनीमा यो हाम्रो नेपाली लगानी हो, नेपाली नै हौँ हामी भनेर मैले अब हाम्रो कम्पनी हिजो जस्तै अलिकति कमजोरी, अलिकति बजारमा हो, आज ठुलो चाहिँ शक्ति आएको छ। टाइगर ब्रुअरी विगत लामो समयदेखि सञ्चालनमा रहेको कम्पनी हो। यसको व्यवस्थापन र बजारीकरण थप बलियो बनाउने लक्ष्य लिइएको छ। प्रधानमन्त्री केपी ओलीका विश्वासपात्रका रूपमा रहेका नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले आफू माथतको मन्त्रालयमा सरुवा आतंक नै मच्चाएको बताइएको छ। अर्थ मन्त्रालयको जिम्मेवार सम्हालेसँगै अर्थमन्त्री पौडेलले बढी कारोबार हुने स्थानमा आफू निकट कर्मचारीलाई सरुवा गरिएको छ। प्रसाद पौडेलले अर्थ मन्त्रालयको जिम्मेवार सम्हालेपछि उपसचिवहरूलाई मन्त्रालय सहित विभिन्न कार्यालय, भन्सार तथा आन्तरिक राजस्व विभाग हुँदै भन्सार विभागमा सरुवा गरेका छन्। अर्थमन्त्री पौडेलले बढी कारोबार हुने भन्सार र राजस्व विभागमा आफू मातहतका विश्वशिला कर्मचारीलाई सरुवा गरेका छन्। अर्थ मन्त्रालयका बजेट महाशाखाका उपसचिव जनकराज शर्मालाई राजस्व कार्यालय बागलुङ सरुवा गरिएको छ। उपसचिव तीर्थराज चिलुवाललाई राजस्व कार्यालय महाराजगञ्जमा सरुवा गरिएको छ। उपसचिव भोपाल राज साक्यलाई मध्यमस्तरीय करदाता कार्यालय पुर्याइएको छ। सुधीश अर्याललाई मध्यमस्तरीय करदाता कार्यालय, मन्त्रालयबाट उपसचिव ध्रुव पोखरेललाई ठूला करदाता कार्यालयमा सरुवा गरेको छ। सुबोध खतिवडालाई आन्तरिक राजस्व कार्यालय बालाजु र बालाजुका इन्द्र देवकोटालाई मन्त्रालय तानिएको छ। नवराज अर्याललाई ठूला करदाता कार्यालयमा, भैरवा भन्सारको प्रमुखमा मणिराम पौडेललाई लगिएको छ। भन्सार विभागबाट मुक्तिराम आचार्यलाई आन्तरिक राजस्व कार्यालय भैरवा, आन्तरिक राजस्व विभागबाट शरचन्द्र पौडेल नेपालगञ्ज पठाइएको छ। विभागबाट सम्झना बराल र जगदीश बसललाई ठूला करदाता कार्यालय पठाइएको छ। राजस्व विभागका उपसचिव रामप्रसाद रेग्मीलाई रसुवागढी भन्सार प्रमुख बनाइएको र त्यहाँका पुण्य विक्रम खड्का भन्सार विभाग तानिएको छ। उपसचिव नारायण ढकाललाई राजस्व कार्यालय दमौली, सुरेश राईलाई भन्सार विभाग सरुवा गरिएको छ। सुक्खा बन्दरगाह भन्सार कार्यालयमा उपसचिव लालबहादुर खत्रीलाई पठाइएको छ। उपसचिवहरू हरिहर पौडेल र दिलीप केसीलाई बिरगज भन्सार कार्यालय पर्छ, त्यहाँका गोपाल खत्री अर्थ मन्त्रालयमा तानिएको छ। गोपी कोइरालालाई राजस्व कार्यालय दाङ सरुवा गरिएको छ। भरतपुर कार्यालयको प्रमुख घनश्याम पन्थीलाई जिम्मा लगाई त्यहाँका शुभप्रसाद रिजाललाई आन्तरिक राजस्व विभागमा ल्याइएको छ। राजस्व विभागका शालिग्राम आचार्यलाई आन्तरिक राजस्व कार्यालय हेटौडामा सरुवा गरिएको छ। उपसचिव राजकुमार खतिवडालाई लहानमा सरुवा गरिएको छ। नारायण भण्डारीलाई सिमारा पठाइएको छ। उपसचिवहरू डेली लेखक र विश्वबन्धु पौडेललाई अर्थ मन्त्रालयमा तानिएको छ। राजस्व कार्यालय पुतली सडकका प्रमुख नरबहादुर थापालाई कैलाली भन्सार र उपसचिव
उपसचिव टङ्क लम्साललाई अर्थ मन्त्रालयमा तानिएको छ। उपसचिवहरू सन्त ढकाल र पूर्ण नेउपानीको सरुवा ठूला करदाता कार्यालयमा गरिएको छ। तुलसी चौलागाईलाई अर्थ मन्त्रालय र खेमनारायण रेग्मीलाई राजस्व परामर्श विकास समितिमा सरुवा गरिएको छ। हेमराज सुवेदी र मदन दाहाललाई आन्तरिक राजस्व विभागमा सरुवा भएका छन्। राजस्व कार्यालय नयाँ बानेश्वरमा उपसचिव नरेन्द्र पाण्डेलाई जिम्मा लगाई त्यहाँबाट लालप्रसाद शर्मालाई आन्तरिक राजस्व विभाग सरुवा गरिएको छ। मीमांस अधिकारीलाई कञ्चनपुर भन्सार कार्यालयमा सरुवा गरिएको छ। कमल राज लवटलाई धुलीखेल र जय भण्डारीलाई नेपालगञ्ज भन्सारमा सरुवा गरिएको छ। राजस्व कार्यालय न्यू रोडका प्रमुख रामप्रसाद मैनालीलाई सुर्खेतमा सरुवा गरिएको छ। रामप्रसाद पाठकलाई अर्थ मन्त्रालयमा, लक्ष्मी पराजुली आन्तरिक राजस्व विभागमा, डमरू पराजुली आन्तरिक राजस्व कार्यालय दमकमा र निरन भट्टराई ललितपुर क्षेत्र नम्बर 2 मा सरुवा गरिएको छ। तिमलिसेना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट टङ्गाल सरुवा गरिएको छ। भन्सार विभागबाट राजेन्द्र चुडाललाई आन्तरिक राजस्व कार्यालय त्रिपुरेश्वरको प्रमुख बनाइएको छ। त्यहाँका शरद निरौलालाई अर्थ मन्त्रालय तानिएको छ। लोकप्रसाद नेउपानीको सरुवा तालिम केन्द्र, ध्रुव गेवालीलाई आन्तरिक राजस्व विभागमा सरुवा गरिएको छ। उपसचिव प्रकाश पौडेल आन्तरिक राजस्व विभाग पठाइएको छ। ध्रुव पाण्डेलाई आन्तरिक राजस्व कार्यालय बुटवल, अर्जुन नेउपानेलाई सुनसरी भन्सार कार्यालय, जनार्दन पौडेल कृष्णनगर भन्सार कार्यालय, विष्णु पौडेल र किशोर बर्तौला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा सरुवा गरिएको छ। कमल भट्टराईलाई भैरवबाट भन्सार विभाग तानिएको छ। गोपाल खत्रीलाई मन्त्रालयमा र मानबहादुर खत्रीलाई भन्सार विभाग सरुवा गरिएको छ। ईश्वरी अर्याललाई अर्थ मन्त्रालय फर्काइएको छ। राजन बाबु काफ्ली भन्सार जाँच पास परीक्षण कार्यालयमा र शान्तिराम निरौला आन्तरिक राजस्व कार्यालय इटहरीमा सरुवा भएका छन्। तिलक खड्का आन्तरिक राजस्व कार्यालय कोटेश्वर, गजेन्द्र यादवलाई आन्तरिक राजस्व कार्यालय जनकपुर, दिनेश पाण्डेलाई आन्तरिक राजस्व कार्यालय कृष्णनगरमा सरुवा गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। जम्मू कश्मीर स्थित भारत पाकिस्तान सीमामा शुक्रबार भएको झडपमा 16 जनाको मृत्यु भएको छ, जसमा 3 भारतीय सैनिक र 1 जना पाकिस्तानी सैनिक पनि रहेका छन्। दुवै पक्षका गरी कम्तीमा 36 जना घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको छ। दुवै पक्षले एकअर्कालाई युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाएका छन्। पाकिस्तानी अधिकारीहरूले शुक्रबार राति भारतले रकेट र मोर्टार सेल प्रहार गर्दै द्वन्द्वको सुरुवात गरेको आरोप लगाएको छ। पाकिस्तानी अधिकारीहरूका अनुसार 1 जना पाकिस्तानी सैनिक र 5 जना सर्वसाधारणको भारतीय आक्रमणमा परि मृत्यु भएको बताइएको छ। त्यस्तै पाकिस्तानी सञ्चार माध्यम डनका अनुसार आक्रमणमा परि 30 जना सर्वसाधारण र 5 जना सैनिक घाइते भएका छन्। भारतीय अधिकारीका अनुसार पाकिस्तानले गरेको आक्रमणमा परि 6 जना सर्वसाधारण र 3 जना सैनिक, 1 जना बीएसएफ जवानको मृत्यु भएको बताइएको छ। भारतीय सेनाले पाकिस्तानले युद्धविराम सम्झौता उल्लङ्घन गर्दै पहिलो आक्रमण गरेको पनि आरोप लगाएको छ। जवाफी कारबाहीमा पाकिस्तानतर्फको भौतिक संरचना ध्वस्त भएको भारतीय सेनाले दावी गरेको छ। पाकिस्तानी अधिकारीहरूले भने पाकिस्तान प्रशासित जम्मू कश्मीरको नीलम र लिपा उपत्यकामा सर्वसाधारणलाई लक्षित गरी भारतले आक्रमण गरेको आरोप लगाएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले मङ्सिर दोस्रो साता नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक घोषणा गर्ने भएको छ। क्यानले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी सँगको समन्वयमा मुख्य प्रशिक्षकको घोषणा गर्ने भएको हो। क्यानले शनिबार आवेदन दिएका 12 प्रशिक्षकको अन्तर्वार्ता समेत लिएको छ। मुख्य प्रशिक्षकका लागि आवेदनमा परेका 72बाट पहिलो चरणमा 25 प्रशिक्षक छनौट गरिएको र त्यसबाट अन्तिम अन्तर्वार्ताका लागि 12 प्रशिक्षक छानिएको क्यानले बताएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। यम पञ्चक अन्तर्गत आज बिहान कुकुर पूजा सम्पन्न। साँझ दीपावलीको रौनक। भाइटिकाको दिन रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिर खुला गरिने। कार्यकारी अध्यक्ष दाहालको प्रतिवेदनले नेकपाको विवाद उत्कर्षमा। प्रधानमन्त्रीमाथि झुटो आरोप लगाइएको ओली पक्षधरको आरोप। आजै प्रधानमन्त्रीद्वारा राष्ट्रपतिसँग भेटवार्ता। नेपालमा आज 1996
46 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 2,08,200 नाग्यो। आज 13 जना संक्रमितको मृत्यु, 36,000 भन्दा धेरै संक्रमित। जनकपुर धाम उपमहानगरपालिका 7 जानकी नगरमा आज बिहानै आफ्नै श्रीमती र छोरीमाथि तेजाब प्रहार गर्ने व्यक्ति पक्राउ, घाइते दुवैको उपचार हुँदै। तिहारको सामग्री किनमेल गर्ने क्रममा मुख्य सहरहरूमा भिडभाड, कोरोनाको जोखिमप्रति नागरिक नै गैर जिम्मेवार। यस वर्ष काठमाडौँ बाहिरिनेको संख्या उच्च गिरावट। जम्मू कश्मीर स्थित भारत पाकिस्तान सीमामा शुक्रबार भएको झडपमा 16 जनाको मृत्यु हुने मध्ये 3 भारतीय सैनिक र 1 जना पाकिस्तानी सैनिक। र नेपाल क्रिकेट संघले मङ्सिर दोस्रो साता नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक घोषणा गर्ने आवेदन दिएका 12 प्रशिक्षकको अन्तर्वार्ता सम्पन्न। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि कमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।